जनकपुर लाग्यो यस्तो कालो बादल लागिरहेको छ होइन म चाहिँ अहिले चितवन छोडेँ अब म चाहिँ एक्लै छु जनकपुर जानको लागि सडन प्लान बनिरहेको थियो होइन आएर त अब यहाँनिर मेरो आवाज क्लियर सुने छ कि छैन है म चाहिँ टोपी लाएर होइन माग्ने बुढाको जस्तो टोपी लाएर हेलमेट लाएर पूजा गरिरहेको छु अहिले टिकौली जङ्गलभित्र आइपुगेँ होइन यो चाहिँ हाम्रो टिकौली जङ्गलको भ्यू हो है टिकौली जङ्गल एप्रोक्स लेन्थ है हाइवे लेन्थ चाहिँ 4-6 किलोमिटर जति छ है अनि त्यसपछि यहाँ कहिलेकाहीँ बाटोमा साइक्लिङ गर्दै अथवा हिँड्दै अथवा बाइक राइड गर्दाखेरि पनि यहाँ साइडमा यस्तो जनावरहरू धेरैजसो गैँडा मृग चितौलहरू चाहिँ यही जङ्गलको आसपासमै देखिरहन्थे बाटोको छेउछाउमै है अब यहाँबाट जनकपुर लाग्दैछु हेरौँ एक्लै छु पानी पर्दैछ सी यु अन नेक्स्ट सर्ट यस ये अहिले चाहिँ म होइन यो गडेउली पनि कटेँ अनि मलाई यो ठाउँमा आउने बित्तिकै यो भ्यू देख्ने बित्तिकै मलाई यस्तो दामी लाग्छ होइन यो भ्यू आउने बित्तिकै मलाई चाहिँ हेटौँ आयो आयो जस्तो फिलिङ्स हुन्छ अझ यहाँबाट हामी यहाँ हेटौँडा हाफ वे जति छौँ है अझै यहाँबाट हेटौँडा 40 किलोमिटर जति रहेछ यो चाहिँ अहिले म हेटौँडा आइपुगेँ होइन बाटो साटो बनाउँदै रहेछ यो बाटो गयो भने चाहिँ वीरगन्ज पुग्छ जनकपुर पुग्छ यो बाटो सिधै गयो भने त्यस त्यहाँ 9 किलोमिटरमा चाहिँ बौद्ध चोक आउँछ बुद्ध चोक त्यहाँबाट स्ट्रेट 10-15 किलोमिटर एप्रोक्स स्ट्रेट गयो भने चाहिँ बुद्ध चोकबाट मकवानपुर गढी पनि पुगिन्छ तर अहिले मेरो टार्गेट भनेको आजको के त जनकपुर हो जनकपुर 157 किलोमिटर रहेछ त्यही भएर म चाहिँ यो स्वे साइड बाटोमा भेटाउँदा यो चाहिँ हामी हेटौँडाको बस पार्क आइपुग्यो बस पार्कको पुच्छमा खेती पनि बनाएको रहेछ होइन खेती मदानी के हो अहिले न है बसमा जो जसले हेटौँडा मिस गर्नुभएको छ ल हेर्नुहोस् हेटौँडाको भाइ दामी हेटौँडा एकदम सफा लाग्छ मलाई चाहिँ है हेटौँडा मलाई किन पनि राम्रो लाग्छ भन्दा हेटौँडाको हाइवेहरूमा चाहिँ हाइवेको साइड साइडमा चाहिँ दुइटै साइडमा चाहिँ अशोकाको प्लान्ट छ क्या रोपिरहेको हुन्छ होइन त्यही भएर पनि मलाई हेटौँडा यस्तो क्लिन लाग्छ यस्तो ग्रिन लाग्छ होइन अनि हेटौँडा कस्तो दामी ठाउँमा छ थुप्रै रेन्जमा पर्छ होइन पानी पर्दा जस्तो छ त्यसरी अब म काम अझ हामी म चाहिँ चुरिया क्षेत्रमा आइसकेँ है यहाँनिर चाहिँ चुरिया माईको मन्दिर छ है अब होइन म त अहिलेसम्म बोल्दैन तर चुरे क्षेत्र म चाहिँ अहिले यहाँ हेटौँडा कटेँ होइन हेटौँडा कटेर म चाहिँ अहिले यहाँ चुरियामाई पनि कटेँ अनि ल्यान्डस्केप यस्तो दामी छ है यहाँ छ अनि म चाहिँ अहिले पतलैयातिर लाग्दैछु यहाँको यो रोड जाने हो प्रोब्ली यहाँबाट पतलैया अब 15-18 किलोमिटर जति छ होला अनि त्यसपछि म जनकपुरतिर लाग्छु होइन अनि त्यतिखेर भेटौँला एक्लै छु राइड गरेर छु होइन म चाहिँ अहिले पतलैया चोक आइपुगेँ है बाटो यो हेटौँडाको बाटो यो पतलैया चोक हो यहाँबाट सिधै उता गयो भने वीरगन्ज रक्सोल पुग्छ यतातिर गयो भने चाहिँ यो हाइवेले चाहिँ इस्ट वेस्ट हाइवे फलो गर्छ म चाहिँ अब यो हाइवे चकुर हुँदै जनकपुर जाँदैछु सी यु आइपुग्यो हामी नेसगढ आइपुग्यो यो चाहिँ
अहिले म लालबन्दी आइपुगेँ, जुन चाहिँ लालबन्दी बजार हो। सबसे राम्रो रहेछ, लास्टै सफा रहेछ। अब यहाँबाट अझै 45 मिनट जति लाग्छ होला जनकपुर पुग्छ। पिछा बाटोमा घुम्दै गर्छु धन्यवाद। अहिले हामी बर्दिवास, यो चाहिँ मिटी हाइवे हो, मिटी हाइवे जाने होइन। यहाँबाट जेरो आधा घन्टामा पुग्छ। अगाडि त पानीको जम्दिरा रहेछ फुलमा, म फोन राखेँ है। थोरै बाटो मात्र त्यहाँ बिग्रेर रहेछ त्यो फुलतिर, नत्र बाटो त यस्तो बवाल छ, यस्तो बवाल छ है। अनएक्सपेक्टेड बाटो छ यो, लास्टै दामी छ बाटो। यही बाटो हामी सयो जानकी मन्दिर दामी, यस्तो यस्तो म्याजेस्टिक। Wow. म कति बजी पुग्छु राति होइन, त्यतिखेरै थाहा हुन्छ। अब म त त्यतिखेरै भर्ती त प्रोग्राम चाहिँ एकदम राति हुन्छ, 9-10 बज्छ होला है। अनि यता यस्तो भिड भएको भएर चाहिँ मेरो जब प्रोग्राम चाहिँ रुम सुम पनि पाइएन होइन। अनि त्यही भएर पनि आज अब म यता के अरे त्यो ठाउँ ढल्केबार उता बर्दिवास, एकदम म बर्दिवास गएर बस्छु आजको रात। बर्दिवास यहाँबाट टाढा छैन, कि त म सिधै यदि बर्दिवास बस्दिनँ भने चाहिँ म सिधै चितवन नै जान्छु।